दरबार हत्याकाण्डमा राजा वीरेन्द्रको वंशनाश गरिएको भनिए पनि उनका छोरीतर्फका दुई नातिनी किशोर अवस्थामा पुगिसके। 18 वर्षीय गिरवाडी र 16 वर्षीय सुरङ्गना राणाले देहरादूनमा बसेर शिक्षा लिइरहेका छन्। बेला बेलामा काठमाडौँमा देखिने उनीहरूबारे हालचासो बढ्दै गएको छ। 14 पुस वीरेन्द्रको जन्मदिन पर्दा धेरैले 29 जेठ 2058 भएको नारायण हिटी दरबार हत्याकाण्ड सम्झिए। वीरेन्द्रका वंशका उनीहरूको समेत चासो बढ्यो। दुवै विद्यालय तहको शिक्षा पुरा गर्दैछन्। पिता गोरख शमशेर राणाले लामो समयसम्म विवाह गरेनन्। पछि लोकेन्द्र बहादुर चन्दकी भतिजी दीप्तिसँग विवाह गरे। उनीहरूबाट समेत सन्तानको जन्म भयो। रहस्यमय दरबार हत्याकाण्डमा राजा वीरेन्द्र, रानी ऐश्वर्या, युवराज दिपेन्द्र, अधिराज कुमार निराजन, अधिराज कुमारी श्रुति, वीरेन्द्रका भाइ धीरेन्द्र समेत राजपरिवारका सदस्य मारिएका थिए। उक्त हत्याकाण्डपछि छानबिन आयोगले दिपेन्द्रलाई हत्या गरी आत्महत्या गरेको निष्कर्ष निकाले पनि अधिकांश नेपालीले विश्वास गरेका छैनन्। दिपेन्द्र पशुपति शमशेर राणाकी पुत्री देवयानी राणाको प्रेममा परेका थिए र परिवारले विवाहको अनुमति नदिएपछि उक्त घटना भएको निष्कर्ष छानबिन समितिले निकालेको थियो। तर तपाईँलाई के लाग्छ, के दरबार हत्याकाण्ड दिपेन्द्रले नै गरेका हुन् त? अनि पानीमाथिको ओभानो बन्न खोज्ने पारस र ज्ञानेन्द्र नि? कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला र विशुद्ध समाजका गतिविधिहरूलाई सञ्चारको माध्यमबाट दुनियाँको कानसम्म पुर्याउने इक्रोटेलाई लाइक, सब्सक्राइब अनि सेयर गर्न नबिर्सिनुहोला।